सिद्धू यो आठराई गाउँपालिकाका अध्यक्ष ज्यू सचिवज्यू हाम्रो नागरिक उड्डयन प्राधिकरणका डिजी साहब लगायत सबै दाजुभाइ दिदीबहिनीहरू सुरक्षाकर्मी साथीहरू पत्रकार मित्र आज हामी यो तेह्रथुम जिल्लाको आठराई गाउँपालिका स्थित यो चुवान डाँडामा अब निर्माण हुने विमानस्थलको स्थलगत अवलोकनको सिलसिलामा यहाँ आएका हौँ र तपाईँहरूले यति ठुलो जनसमुदायले उपस्थित भएर यो विमानस्थललाई निर्माण गर्नुपर्ने साथै यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नको निम्ति नेपाल सरकारको हामी सबैको ध्यान आकर्षण गर्न यहाँ यति ठुलो सङ्ख्यामा जो उपस्थित हुनुभयो म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यो विमानस्थलको स्थितिको विषयमा यहाँ अघि पनि जानकारी भएकै छ, धेरै पहिलेदेखि नै यो आठराई त्रिवेणीमा आठराईमा जो नेपालको एउटा यो पूर्व क्षेत्रको धेरै नै शैक्षिक हिसाबले धेरै पुरानो स्थल पनि हो, नेपालका पूर्वी भेगहरूमा पूर्वी जिल्लाहरूमा स्कुलहरूको स्थापना धेरै पहिले यही चुवान डाँडाबाटै भयो। सङ्क्रान्ति चुवान डाँडा यो आठराई क्षेत्रबाट नै पूर्व क्षेत्रमा शिक्षाको ज्योति प्रचार भयो र यो आठराई क्षेत्रबाट थुप्रै राजनीतिक कर्मीहरू पनि उत्पादन हुनुभयो, देशका महत्त्वपूर्ण ठाउँहरूलाई नेतृत्व गर्नुभयो र आज हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको पनि जन्मस्थल यही आठराई नै हो र यहाँहरूको छिमेकी जिल्लाको जनप्रतिनिधि पनि म हुँ र म जुन ठाउँमा जन्मे त्यसलाई पनि पछिसम्म आठराई नै भन्थ्यो, तेह्रथुम जिल्लामै हामी थियौँ, पछि धेरै पछि मात्रै हामी ताप्लेजुङ जिल्ला भएको। यी सबै कुरा त छँदैछन् त यो चुवान डाँडा सङ्क्रान्ति क्षेत्र धेरै हिसाबले महत्त्वपूर्ण छ, तपाईँहरूको आँगनबाटै मध्य पहाडी पुष्पलाल लोकमार्ग अगाडि बढेको छ, अहिले त्यो धमाधम कालो पत्रै भइरहेको छ। त्यो मध्य पहाडी पुष्पलाल लोकमार्ग र अरू थुप्रै सडकहरूलाई नेतृत्व गर्ने हाम्रो भौतिक योजना मन्त्रालयका सचिवज्यू पनि आज हामीसँग हुनुहुन्छ, हामी यो बाटोहरूको पनि अवलोकन गरौँ, एयरपोर्टको पनि यो विमानस्थलको पनि अवलोकन गरौँ भन्ने सिलसिलामा हामी सँगै आएका छौँ। साथै म तपाईँहरूलाई तेह्रथुमवासी, ताप्लेजुङवासी, धनकुटावासी साथै पाँचतरवासी जनसमुदायको निम्ति खुसीको कुरा पनि छ, हामीले 763 मेगावटको तम्मर जलाशयुक्त परियोजना यसपटक चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको सिलसिलामा चिन र नेपालको संयुक्त लगानीमा 763 मेगावटको तम्मर जलाशयुक्त आयोजना बनाउने निर्णय गरेका छौँ, हाम्रो हस्ताक्षर भएको छ, त्यो तपाईँहरूको निम्ति ज्यादै खुसीको कुरा हो, हामी सबैको निम्ति ज्यादै खुसीको कुरा हो। त्यसको ड्याम झन्डै 200 मिटरको ड्याम बन्ने अवस्था छ, त्यसले झन्डै ताप्लेजुङ, तेह्रथुम र पाँचतरको सिमाना काभेलीसम्म पनि त्यसको ड्याम जान्छ, त्यसले गर्दा एकातिर बिजुली त निस्किन्छ नै, विद्युत निस्किन्छ नै, सँगसँगै त्यसले एउटा पर्यटकीय सम्भावना पनि बढाउँछ, साथै अरू धेरै कुरामा पनि त्यसले हामीलाई सहयोग पुर्याउनेछ। साथै हामी छिटो सडक मार्गलाई छिटो ढङ्गले एकअर्कासँग जोड्ने अभियानमा पनि छौँ,
तमर करिडोर जो हाम्रो हामी यो ताप्लेजुङ पाँचथर तेह्रथुम धनकुटा जिल्लाको निम्ति ज्यादै महत्त्वपूर्ण छ, त्यो तमर करिडोर पनि द्रुत गतिमा अगाडि बढ्दैछ। हाम्रो सचिवज्यू पनि हुनुहुन्छ, उहाँहरूले त्यसलाई विशेष ढङ्गले हेर्नुभएको छ, अझै हेर्नु नै हुनेछ। त्यसले हामीलाई खास गरिकन यो जिल्लाका जनसमुदायहरूलाई छिटो र छोटो समयमा तराई मधेससँग जोड्नेछ, त्यो काम पनि अगाडि बढेकै छ। यसरी अहिले हाम्रो सरकारले चौतर्फी ढङ्गले पूर्वाधार विकासका कामहरूमा ध्यान दिँदै आएको छ, ती प्रसङ्गहरू पछि पनि हामी चर्चा गर्न सक्छौँ। तर आज हामी यो चन्डाडा एयरपोर्ट बनाउने सिलसिलामा हाम्रो एयरपोर्ट बनाउनको निम्ति मुख्यतया नेतृत्व गर्ने नागरिक उड्डयन प्राधिकरण जो हाम्रो मन्त्रालयको मातहतमा छ, त्यो प्राधिकरणका प्रमुख राजन पोखरेलजी सहितको टोली पनि हामी यहाँ आयौँ। हाम्रो इन्जिनियर साथीहरू पनि हुनुहुन्छ, प्राविधिक साथीहरू पनि। योभन्दा अगाडि नै मैले प्राविधिक साथीहरूलाई पठाउनको निम्ति भनेको थिएँ, तर हाम्रो इन्जिनियर साथीहरूले यहाँको स्थलगत अवलोकन गरेर एउटा स्थितिमा पनि पुर्याइसक्नु भएको छ। यसको काम अगाडि बढिसकेका छ। हामीलाई लाग्छ कि एयरपोर्ट बनाउने अथवा कुनै पनि काम निर्माण गर्ने भनेपछि डोजर आएर त्यहाँ खन्न थाल्यो कि थालेन भन्ने मात्रै हामीले हेर्छौँ, त्यो निकै पछाडिको काम हो। तर त्योभन्दा अगाडि गर्नुपर्ने थुप्रै कामहरू हुन्छन्। त्योभन्दा अगाडि हामीले स्थलगत हेर्नु पर्यो, त्यसको रिपोर्ट बनाउनुपर्छ, विस्तृत प्रतिवेदन भन्छ परियोजना प्रतिवेदन डिपिआर त्यो सम्पन्न गर्नुपर्छ, अनि मात्रै निर्माणको चरणमा त्यो अगाडि बढ्छ। त्यसैले अहिले हामी विस्तृत प्रतिवेदन बनाउने अवस्थामा यसको वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ। यहाँ कति रुखहरू काटिन्छन्, त्यो रुख विस्थापन गर्ने ठाउँ कहाँ हो, त्यसको प्रभाव पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यो वन मन्त्रालयले हामीलाई स्वीकृति दिनुपर्छ, त्यसलाई क्याबिनेट मन्त्री परिषदमा लानुपर्छ। दुईवटा तिनवटा रुख काट्न पनि मन्त्री परिषदमै जानुपर्छ, नत्र भने जतासुकै जङ्गलको फडानी हुने सम्भावना हुन्छ। त्यसो भएको हुनाले यी सबै प्रक्रियामा हामी अगाडि बढिसक्यौँ। हाम्रो मन्त्रालयबाट अब त्यो वातावरणीय प्रभाव मूल्याङ्कनको रिपोर्टसहित वन मन्त्रालयमा जान्छ। वन मन्त्रालयको स्वीकृतिपछि त्यो अन्तिम स्वीकृतिको लागि मन्त्री परिषदमा जान्छ, त्यसले स्वीकृति गर्छ। यो सबै काम गर्नको निम्ति अर्को 5-6 महिना लाग्छ मिनिमम पनि, यो सबै प्रतिवेदनहरू बनाउन। हामी यो आर्थिक वर्षभित्र सकेसम्म यसको चाहिँ निर्माण कार्यको टेन्डर ओपन गर्ने, टेन्डर निकाल्ने त्यो प्रक्रियासम्म जान सक्छौँ कि भनेर हामी कोसिस गर्दैछौँ। यदि त्यो अवस्थामा पुगिएन भने पनि तपाईँले यो ठान्नुहोस् कि अब चुवाडाँडामा एयरपोर्ट बन्छ, यति प्र्याक्टिकल म भन्न सक्छु। यो विभिन्न हिसाबले पनि महत्त्वपूर्ण छ। मभन्दा पहिलेका मेरा मित्र माननीय मन्त्री रविन्द्र अधिकारीजीले उहाँको अन्तिम दिनमा यो एयरपोर्टको उहाँले अवलोकन गर्नुभएको थियो। आज उहाँलाई पनि हामीले सम्झिनुपर्छ, उहाँसहितका साथीहरू जो आउनुभएको थियो उहाँहरूको दुःखद दुर्घटनाबाट निधन भयो। आजको दिनमा उहाँहरूप्रति पनि हामी श्रद्धाञ्जली भन्न चाहन्छौँ, सम्झिन चाहन्छौँ। र त्यसले पनि यो एयरपोर्ट बनाउनको निम्ति, छिटो बनाउनको निम्ति हामीलाई दबाब छ, किनकि यो एयरपोर्ट अवलोकनकै क्रममा त्यस्तो एउटा दुःखद र भयानक दुर्घटनाको हामीले सामना गर्नुपर्ने भएको थियो, जसले त यो एयरपोर्ट बनाउन हामीलाई थप दबाब त्यसले सिर्जना गरिरहेको छ। त्यसैले यसमा अरू कतिपय एयरपोर्टभन्दा पनि यो विभिन्न कारणले हाम्रो प्राथमिकतामा छ। चुवाडाँडा एयरपोर्ट हाम्रो प्राथमिकतामा छ। तपाईँहरूको छिमेकी जनप्रतिनिधिको रूपमा, यही भेगको जनप्रतिनिधिको रूपमा, साथै यो एयरपोर्टले भोलि हामीलाई तेह्रथुमवासी जनसमुदायलाई मात्रै होइन, ताप्लेजुङका दाजुभाइ दिदीबहिनीहरूलाई पनि, पाँच थरका दाजुभाइ दिदीबहिनीहरूलाई पनि, जनसमुदायलाई पनि यो एयरपोर्टले सुविधा दिनेछ। अहिले नै मैले हाम्रो फिदिमबाट आएको पत्रकार साथीहरूलाई सोधेको थिएँ कति घन्टामा आउनुभयो भनेर सोधेको थिएँ, घन्टा होइन 45 मिनटमै आउनुभएछ। 45 मिनटमै फिदिमबाट हामी यहाँ आउने भइसक्यौँ। मध्यपहाडी हाइवेले हामीलाई त्यति सहज बनाइसक्यो फिदिमबाट यहाँ आउनको निम्ति। अब यहाँबाट बेङ्गलुङ पुग्न पनि अर्को यो जब बाटो पिच हुन्छ मलाई लाग्छ 1-1.5 घन्टामा हामी पुगि नै हाल्छौँ, त्यति पनि नलाग्ला। र ताप्लेजुङ जान पनि तमर करिडोरबाट हामी 1-1.5 घन्टामै पुगिहाल्छौँ।
त्यसो हुँदा यो सबै हिसाबले सेन्टरमा छ, यो तिनवटा जिल्लाको लागि सेन्टरमा छ। त्यस हिसाबले पनि भोलि यो पूर्व क्षेत्र हाम्रो पर्यटकीय हिसाबले धेरै महत्त्वपूर्ण छ। हाम्रा चाहिँ प्राकृतिक क्षेत्रहरू यो ठाउँमा छन्। कञ्चनजङ्घा छ, तिनजुरे मिल्के जलजरे छ, त्यसपछि उता धेरै सिक्किमसँगको सिमाना पनि हामीसँग हामीबाट यहाँबाट नजिक पर्छ। यी सबै हिसाबले यो एयरपोर्ट अत्यन्तै उपयुक्त ठाउँमा बनाउने निर्णय हामीले गरेका छौँ। म चुवानडाँडावासी, आठराईवासी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु। तर यति मैले अघि हाम्रो तेजमान दाईलाई पनि, अध्यक्षज्यूलाई पनि भनिराखेको छु, थपलिया दाईलाई पनि भनिराखेको छु, तर हामीलाई अझै पर्याप्त जमिन पुगिराखेको छैन यसमा। त्यसकारण अब तेर्थुमवासी, आठराईवासी, चुवानडाँडावासी दाजुभाइ दिदीबहिनीहरूले यहाँ एयरपोर्ट बनाउने तपाईँहरूको जुन उत्कट अभिलाषा छ, त्यो एयरपोर्ट सम्पन्न गर्न हामीलाई थप केही जमिनको आवश्यक छ। अहिले हामीले नाप्दाखेरि यो झन्नै 550 मिटर मात्रै देखिएको छ। 550 मिटर मात्रै पर्याप्त हुँदैन, कमसे कम पनि 900 मिटर हामीलाई चाहिन्छ। त्यसो हुनाले अब तपाईँहरू धनी मान्छेहरू हुनुहुन्छ, सम्पन्न मान्छे हुनुहुन्छ, अलिअलि जग्गा दिँदा केही बिग्रिँदैन, एयरपोर्ट बनिहाल्छ। दान गर्ने होइन त अलिअलि जग्गा, कोही बोल्नु भएन, अलिक मजाले भन्नु न, जग्गा अलिकति दान गर्, एयरपोर्ट बनाउँछ भन्ने जग्गा अलिकति देऊ भन्दा चुप्प बस्नु त मिलेन। त्यसो भएको हुनाले त्यो हिसाबले हामीलाई अलिकति थप जमिन चाहिन सक्छ, अपुग हुनसक्छ। त्यस्तो भयो भने यहाँहरूसँग बसेर हामी छलफल गर्छौँ त्यसको लागि पनि। र यति भनेर हामीलाई आज जुन ढङ्गले यहाँहरूले स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, यसको निम्ति धन्यवाद दिँदै निकट वर्षहरूमै अब एयरपोर्ट सम्पन्न गर्ने हाम्रो प्रतिबद्धता छ। जब हामी काम थाल्छौँ त्यसको 2-3 वर्षमा एयरपोर्ट सम्पूर्ण ढङ्गले कम्प्लिट हुन्छ, त्यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु। अब एयरपोर्ट आइसकेपछि एयरपोर्टले मान्छे मात्रै बोक्दैन, एयरपोर्टले सामान बोक्नुपर्छ, मान्छे मात्रै बोकेर नाफा हुँदैन, त्यसको निम्ति तरकारी बोक्नुपर्छ, फलफुल बोक्नुपर्छ, त्यसको निम्ति अरू धेरै चिज बोक्नुपर्छ। अरू धेरै चिज बोक्नको निम्ति तपाईँहरूले आफ्नो खेतबारीमा पर्याप्त मजाले फलफुल लगाउनु पऱ्यो, खेतीपाती गर्नु पऱ्यो, अनि तपाईँको फलफुल, खेतीपाती, सागसब्जी काठमाडौँ पुग्छ, त्योभन्दा पनि अन्त पनि पुग्छ, विदेश पनि पुग्छ। त्यसैले एयरपोर्ट भनेको त्यसरी चलाउने हो, 14 जना मान्छे मात्रै बोकेर प्लेनलाई नाफा हुँदैन। त्यसैले त्यो हिसाबले पनि यहाँहरूले सोच्नुहुनेछ, उत्पादनमा जोड दिनुहुनेछ भन्ने कुरा म यहाँहरूलाई राख्दै यहाँहरू सबैलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु। र सबै मित्रहरू, सबै साथीहरू, हाम्रा जनप्रतिनिधि साथीहरू सबैको सक्रियतामा यो एयरपोर्ट छिटोभन्दा छिटो सम्पन्न हुने विश्वास यहाँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।